Good morning everyone. आज हामी प्रोफेसनल कोर्स इन स्ट्याड प्रो विथ स्टिल क्रस ब्रिजको डे 6 मा छौँ। 6 मा छौँ। ओके, आज हामी चाहिँ स्ट्याडमा चाहिँ एउटा 35 मिटरको स्टिल क्रस ब्रिज कसरी मोडल गर्ने त्यो चाहिँ हामी स्टेप वाइज हेर्नेछौँ र त्यो भ्याएपछि हामी त्योसँग रिलेटेड अरू डिजाइनहरू चाहिँ हामी डकुमेन्ट र ड्रइङमा चाहिँ हेर्नेछौँ आज नभ्याए भने भोलि। र त्यस्तै गरी अब हाम्रो एउटा बाँकी रहेको लेफ्ट पार्ट भनेको चाहिँ एउटा अप्सनलमा चाहिँ यो म्याक्रो प्रोग्रामिङ विथ भिभी एक्सेल छ। अब यो चाहिँ भोलि नै हुन्छ होला यदि हामीले आजको क्लास कन्टिन्यू गरेर भोलि पनि गर्ने भए त्यसमा हुन्छ। ओके, ओके, सुरुमा म स्लाइडमा जान चाहन्छु। ओके, 118 आज हामी स्टिल क्रस ब्रिज मोडल 35 मिटर इन स्ट्याड प्रो, त्यसको लोड क्यालकुलेसन, एनालाइसिस, डिजाइन, ड्रइङ र रिपोर्ट। ओके, यो हाम्रो आजको कन्टेन्ट रह्यो। अब सुरुमा म पहिला सुरु जान्छु ड्रइङमा जान चाहन्छु। आजको हाम्रो जुन 35 मिटरको छ, ओके, त्यसको यो चाहिँ अब सेक्सन भ्यूहरू अनि यो इलिभेसनहरू भइहाल्यो। ओके, यो चाहिँ त्यसको सेक्सन भ्यू हो। आज हामीले गर्न लागेको ट्रसको सेक्सन भ्यू, जसको वाइड हेऱ्यो भने 7.5 मिटर चाहिँ हाम्रो क्यारिज विथ रहेको छ। त्यस्तै गरी कर्बको डिस्टेन्स, यतापट्टि क्यान्टिलिभरहरूको डिस्टेन्स, फुटपाथको डिस्टेन्सहरू। त्यस्तै गरी बिचमा हामी हेर्न सक्छौँ यो ठुलो बिम, यतादेखि यतासम्म गएको बिम जुन चाहिँ आइएसएमबी 600 भनेर चाहिँ क्रस गर्डर दिएको छ भने स्ट्रिङ्गर बिम चाहिँ एउटा, दुईटा, तीनटा, चारवटा चाहिँ सानो सानो बिमहरू दिएको छ। ओके, यहाँबाट देखिने भ्यू यति नै हो। त्यस्तै गरी यो डिस्टेन्सहरू हामी हेर्न सक्छौँ 1850, 1850 यो भइहाल्यो। त्यस्तै गरी तलको भइहाल्यो त्यो एबोभमेन्टहरूको। ओके, त्यस्तै गरी यहाँ हेऱ्यो भने चाहिँ अब इनर रेलिङहरू भयो, खासै उस छैन। ओके, टप कोड भयो, सेन्ट्रल लाइन भयो। ओके, यो रह्यो हाम्रो सेक्सन भ्यू हो भने हाम्रो यो चाहिँ इलिभेसन भ्यू छेउबाट हेऱ्यो भने कस्तो देख्छौँ त हामीले भन्दाखेरि अब यो चाहिँ 35 मिटर भयो, त्यसको हाफ 17.5 मिटरलाई 3 टुक्रा गर्दाखेरि 5.83 मिटरको 3टा टुक्रा हुने भयो। हाम्रो हाइट भनेको 6.375 मिटर रहेको छ। त्यसै गरी यो भनेको इआर भनेको चाहिँ इन ऱ्याकर्स, छेउछेउमा यस्तो इन्क्लाइन भएको डायगनललाई इन ऱ्याकर्स भन्यो भने माथिपट्टिको अप कोड अथवा टप कोड, माथिको कोडहरूलाई चाहिँ हामीले U1, U2, U3 भनेर यो नोडहरू दिन्छौँ, U1, U2, U3। त्यस्तै गरी तलको लागि चाहिँ हामी L0, L1, L2, L3 भनेर चाहिँ बटम कोडहरूलाई दिन्छौँ। त्यस्तै गरी डायगनल्सहरू, त्यस्तै गरी भर्टिकल मेम्बरहरू। ओके, यो चाहिँ हाम्रो यन टाइप क्रस भयो। ओके, त्यस्तै गरी हाम्रो यो चाहिँ रह्यो इलिभेसन भ्यू भने हाम्रो प्लान भ्यू तर बटम तलपट्टि हेर्दाखेरिको प्लान भ्यू हेर्ने हो भने हामीसँग यो के छ त भन्दाखेरि मेन गड अथवा बटम कोड यो भइहाल्यो। तलबाट जाने यो, माथि पनि जाने यो बटम कोड भइहाल्यो। त्यस्तै गरी त्यस सँगसँगै हामीसँग यो छेउछेउमा आएको यो क्रस गर्डरहरू, यो क्रस गर्डर, त्यस्तै गरी यो पनि क्रस गर्डर, त्यस्तै गरी यो अर्को क्रस गर्डर भयो। त्यस्तै गरी हामीसँग त्यो चारवटा जुन सानो सानो बिम भन्यौँ त्यो चाहिँ हाम्रो स्ट्रिङ्गर बिम, तीनटा, चारवटा स्ट्रिङ्गर बिम भयो। त्यस्तै गरी हामीसँग यो ब्रेसिङहरू पनि रहेको छ, यस्तो क्रस ब्रेसिङ, होरिजेन्टल क्रस ब्रेसिङ। यो चाहिँ हाम्रो बटमको लागि भयो, बटम प्लान भ्यू। ओके, त्यस्तै गरी हाम्रो टप प्लान भ्यूमा हेऱ्यो भने पनि अब हामीसँग यो इन ऱ्याकर्स भनेर यो इन्क्लाइन गएको छेउमा इनमा भएको यो इन ऱ्याकर्सहरू भयो। त्यस्तै गरी हामीसँग यो भएको यो टप कोड ब्रेसिङ भनेर यो इन्क्लाइन ब्रेसिङ जुन चाहिँ माथिको लेभलमा छ त्यो भइहाल्यो भने हामीसँग टप कोडको स्ट्रटहरू भयो, जुन चाहिँ हामीले यहाँ टिसिबी र टिसिएस भनेर राखेका छौँ। ओके, यो रह्यो भ्यू। ओके, अब यो सेक्सनहरूको कुरा हो। सेक्सनहरू अहिले पछि जाम्ला यसपछि। ओके, यो रह्यो हाम्रो जस मोडेलको डाइमेन्सनहरूको कुरा। यो चाहिँ अब स्ट्याड अलरेडी एभाइलेबल स्ट्याड यो भयो, तर यो चाहिँ म यहाँ साइडमा खोलिराख्छु, तर हामी चाहिँ सुरुबाट नै गर्छौँ। ओके, सुरुमा हामी स्ट्याड प्रो खोल्छौँ।
स्टार्ट फर न्यू मोडल न्यू मोडलमा अब स्पेस गर्दै भइहाल्यो। अब के लेख्दैन ट्रस टेम्पररी फाइल मिटर किल न्युटन हाम्रो युनिट भयो। त्यस्तै गरी फिनिश यो गरेपछि हाम्रो सुरुमा फाइल खोल्छ, स्टार्ट मोडल खोल्छ। अब स्टार्ट मोडल खोलेपछि अब सुरुमा हामी जेनरलमा गएर सरी जियोमेट्रीमा गएर बीममा गएर अब एउटा कुनै एउटा नोड बनाइदिउँ सुरुमा। ल ओके 000 भन्ने एउटा नोड बनाएँ मैले। ओके हामी देख्न सक्छौँ 000 नोड भनेर शिफ्ट n थिच्यो भने नोड नम्बर आउने भयो। ओके अब त्यस्तै गरी हाम्रो अब डाइमेन्सन कति रहेको छ त भन्दाखेरि ओके सुरुमा हामीले 8.43 मिटरमा चाहिँ हाम्रो अर्को पोइन्ट जुन भनेको एउटा ट्रसदेखि अर्को ट्रस बीचको डिस्टेन्स स्पेसिङ एउटा ट्रसदेखि अर्को ट्रस बीचको डिस्टेन्स चाहिँ हाम्रो 8.43 मिटर छ। त्यसरी मैले के गर्छु त भन्दा सुरुमा यो नोड कर्सरमा जान्छु, यो नोडलाई सेलेक्ट गर्छु। अब यसलाई सेलेक्ट गरेर किबोर्डमा कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरे नि भयो। ओके अब यो गरेपछि म चाहिँ यो जेड भन्ने डिरेक्सनमा कपी गर्न खोजेको हो, त्यसैले मैले जेड भन्ने डिरेक्सनमा 8.43 गरेर ओके गरिदिन्छु। यो गरेपछि मेरो 1 र 2 नोड आउँछ जुन भनेको हामी यहाँ डाइमेन्सन नाप्न सक्छौँ 1.43 मिटर रह्यो। ओके अब यो भयो। अब यो सँगसँगै अब हाम्रो के छ त भन्दाखेरि हामीले अब मल्टिपल कपी गर्नुपर्ने भयो। जुन अब हामीले ओरिजिनल फाइलमा हेऱ्यौँ भने यो हामीले बनायौँ। अब यो चाहिँ हामीले यो दुईटा नोडलाई चाहिँ अब कति 5.833 भन्ने डिस्टेन्समा 1 2 3 4 5 6 चोटि कपी गर्नु पर्यो। ओके हामी फेरि नोड कर्सरमा जान्छौँ, यो दुवैलाई सिलेक्ट गर्छौँ। अब हामी कन्ट्रोल सी कन्ट्रोल भी गर्दै 1 स्टेपमा गरिनु भयो, अथवा हामी रेप्लिकेटमै जाऊँ। ओके त्यस्तै गरी हामी जानुपर्ने डिस्टेन्स भनेको यक्स डिस्टेन्समा हो, अनि यक्समा हामी जानुपर्ने भ्यालु भनेको 5.833 पोजिटिभ हो। यो चाहिँ हामी कति 1 2 3 4 5 6 चोटि 1 2 3 4 6 ओके। अनि त्यस्तै गरी यहाँ कुनै पनि लिङ्कहरू केही पनि थिचेको छैन, ओके गरिदिउँ। ओके हामीले यो क्रिएट गऱ्यौँ। यो क्रिएट गऱ्यौँ त्यसपछि हाइटको कुरा आउँछ। अब हाइट कति रहेको छ त भन्दाखेरि हाम्रो ट्रसको हाइट 6.35 मिटर रहेको छ। अब यसको लागि के गर्छु त भन्दाखेरि म यो इन र्याकर्स हुने ठाउँमा त त्यो चाहिएन, अरू ठाउँ सबै सेलेक्ट गर्छु। अब यहाँ के छ भन्दाखेरि अलिकति सिलेक्सनमा के फरक हुन्छ त भन्दाखेरि स्यापहरूमा हामीले सेलेक्ट गर्दाखेरि त्यो कन्टिन्युअस सेलेक्ट हुँदै जान्छ, तर स्ट्याटमा चाहिँ एउटा सेलेक्ट गरेर अर्को सेलेक्ट गर्यो भने पुरानो सेलेक्सन हराउँछ। त्यसैले किबोर्डमा चाहिँ कन्ट्रोल थिचिराख्नुपर्छ। यो थिचेपछि कन्ट्रोल थिच्दै एउटा एउटा थिच्न पनि सक्यो, अथवा एकैचोटि यसरी सेलेक्ट गर्न पाइयो। ओके यो भयो। त्यस्तै यसलाई कन्ट्रोल सी कन्ट्रोल भी हाम्रो माथिपट्टिको ग्लोबल एक्सेस भनेको वाई हो, त्यसैले हामी वाईमा 6.35 मिटर दिन्छौँ। ओके अब हामीले 3Dमा हेऱ्यौँ भने अथवा यो नोडलाई हटाइदियो भने हाम्रो के छ त भन्दाखेरि यो ट्रस बनेको छ। ओके अब ट्रसलाई मोडेलिङ गर्नलाई के गर्न सक्छौँ त भन्दाखेरि हामीले यसरी नगरिकन सुरुमा एउटा मेम्बर ड्र, एउटा बीम मेम्बर यहाँबाट यहाँ बीम मेम्बर ड्र गर्ने र त्यसलाई रेप्लिकेट गरेर यसरी 6वटा बनाइदिँदा पनि हुन्थ्यो। ओके मैले नोडलाई गरेर गरेँ, अलिकति लामो तरिका भयो, तर यो बीमबाट गरेको भए राम्रो हुन्थ्यो। ओके केही छैन, हामी फेरि यो दुईटा पहिला बीम बनाऊँ। अब बीमलाई चाहिँ अब यो रेप्लिकेट गर्नु पर्यो यक्स डिरेक्सनमा, त्यसैले म बीम कर्सरमा जान्छु, यो दुईटालाई सेलेक्ट गर्छु। त्यस्तै गरी फेरि हामी रेप्लिकेटमै ट्रान्सलेसन रिपिटमा जान्छौँ। यहाँ गएर डिस्टेन्स भनेको 5.833 कतिवटा 6वटा पिस। ओके यो हामीले बीम क्रिएट गऱ्यौँ बटमको। त्यस्तै गरी टपको लागि पनि हामी त्यही गर्न सक्थ्यौँ। ओके यहाँ एउटा मेम्बर छुटे जस्तो लाग्यो मलाई, यो चाहिँ ओके यो नोड चाहिँ माथि आएन जस्तो छ, केही छैन। यसलाई कन्ट्रोल सी कन्ट्रोल भी वाई डिरेक्सनमा हाम्रो भनेको 6.35। ओके यो गरिसकेपछि ओके त्यसमा पनि त्यही गरौँ। हामी बीम कुनै एउटा बीम डिफल्ट बीम कुनै एउटा ड्र गरिदिउँ, यताबाट यता यताबाट यता। त्यसपछि हामी दुईटालाई सेलेक्ट गरौँ, ट्रान्सलेसन रिपिटमा गएर हाम्रो त्यही अघिको कति भ्यालु त भन्दाखेरि 5.835। ओके 5.833 6वटा नभइकन यो केसमा चाहिँ 1 2 3टा बनाउने। ओहो यतापट्टि पनि अहिले एउटा पुगेन रहेछ। ओके ठिकै छ, 1 2 3 4 5वटा
5वटा बनाउने 1 2 3 4 5 ओके एउटा बढी भएको छ ओके अहिले ठिक छ यो भएपछि अब हामीले डाइरेक्ट बिमलाई अब यो सानो मोडल हो त्यसैले अब यसलाई डाइरेक्टली जोडिदिँदा पनि खासै धेरै टाइम लाग्दैन त्यस्तै गरी योबाट यो त्यस्तै गरी योबाट योबाट यो र योबाट योबाट यो त्यस्तै गरी योबाट यो हामीले गरिसकेपछि यतापट्टिको सम्पूर्ण बिम सिलेक्ट गर्नुभन्दा पहिले यतापट्टि हामीसँग यो ब्रेसिङको के अरे यन टाइपको लागि अझै मेम्बरहरू ड्र गर्नुपर्ने छ ओके यस्तो त्यसै गरी यसरी सायद यहाँबाट छुट्टिन्छ होला ओके एउटा दुईटा सरी कतिवटा भयो 1 2 3 4 5 6 एउटा मेम्बर बढी भएछ हाम्रो पहिलादेखिबाट ओके सरी हाम्रो 6वटा हुनुपर्छ 1 2 3 4 5 6 यो बढी भएछ यो बढी भएछ अनि यसरी दुईटा जानुपर्छ 1 2 यो जानु हुँदैन यो चाहिँ यताबाट आउनुपर्छ ओके अब यो हामीले एक साइड बनाएपछि उतापट्टिको खास हामीलाई बनाउन जरुरी थिएन यसरी सबैलाई भनौँ न यो जियोमेट्रिक कर्सर युज गर्छु र नोड र बिम सबैलाई सेलेक्ट गरेर डिलिट गरिदिन्छु ओके गरिदिए यस भयो त्यस्तै गरी यतापट्टिको म यो सबैलाई सेलेक्ट गर्छु कन्ट्रोल सी कन्ट्रोल भी बिम कर्सरमा सेलेक्ट गरे ओके कन्ट्रोल सी कन्ट्रोल भी यो भनेको हाम्रो जेड डिरेक्सनमा पोजिटिभली पनि भयो नेगेटिभली पनि भयो त्यो भनेको हाम्रो बेसको वाइट ओके 8.43 ओके यो भयो यो भएपछि अब हामी पहिला सुरुमा के गरौँ त भन्दाखेरि तलपट्टिको यो बिमहरु मेन कर्सर बिम मेन हाम्रो क्रस बिमहरु बनाम त्यसको लागि क्रस बिम भनेको हाम्रो यहाँदेखि यहाँ जाने भयो त्यस्तै गरी यो ओके त्यस्तै गरी यो अनि यो क्रस बिम बनायो त्यसपछि क्रस बर्डर बनायो त्यस्तै गरी माथिको बिम ओके यसरी चाहिँ हामीले के गर्छौं भन्दाखेरि यो बनाउँछौं यो कन्टिन्यू गर्छौं त्यस्तै गरी हामीले यतापट्टि पनि के छ भन्दाखेरि यतापट्टि पनि हामीले 4 वटा प्वाइन्ट लिएर आएर अथवा 5 टुक्रा गरेर यो ठाउँबाट बीचबाट जाने हाम्रो के छ त स्ट्रिङ्गर बिम बनाउनु पर्ने छ अब त्यसको लागि हाम्रो के अप्सन छ त सजिलो भनेको डिभाइड गर्ने अप्सन हो त्यो भनेको हामी यसलाई सेलेक्ट गरे भयो यसलाई सेलेक्ट गरेर हामी जियोमेट्रीमा गएर स्प्लिट बिम्स भन्ने छ त्यहाँ गएर अब कतिवटा डिस्टेन्समा टुक्राउने भन्छ जस्तै अब हामीले 4 वटा बिम निकाल्ने भन्नुको मिनिङ 5 टुक्रामा यसले डिभाइड गर्नु पर्यो 5 वटा टुक्रा भनेपछि 4 वटा नोड बनाउनु पर्यो बीचमा भनेपछि एड नोडमा चाहिँ अब हामी 4 वटा नोड चाहिँ के गर्छौं एड गर्छौं सरी एड यन नोड्समा गएर 4 वटा नोड एड गर्छौं र ओके गर्छौं यो गरेपछि हाम्रो के भयो 1 2 3 4 वटा टुक्रामा बिम टुक्रा भयो त्यस्तै गरी यता पनि हामीले त्यो अघि सुरुमै एकैचोटी सिलेक्ट गर्दा गरेको भए नि हुन्थ्यो 4 वटा गएर एड एन पोइन्ट्स गरेर ओके गर्यो भने चाहिँ अब यो 4 वटा टुक्रा भयो जस्तै हामी यहाँ देख्न सक्छौं यो पिस वाइज छ ओके अब यो भएपछि हामीले बिमलाई चाहिँ यसरी 1 to 1 जोड्दै यो चाहिँ के भन्छ स्ट्रिङ्गर बिम बनाउन सक्छौं यो यसरी अब यही चीज चाहिँ अब हामीले कपी गर्दै भनौं न यो बिमहरु सबैलाई कपी गर्दै हामी यो रेप्लिकेट गर्दै अरु ठाउँमा पनि ल्याउन सक्छौं ओके त्यस्तै गरी हामीसँग माथि रहेको भनेको यो क्रस ब्रेसिङ पनि रहेको छ होरिजेन्टल त्यसको लागि हामीले यहाँबाट यहाँ त्यस्तै गरी यहाँबाट यहाँ गरेर चाहिँ सबै ठाउँमा क्रस के छ त ब्रेसिङ होरिजेन्टल ब्रेसिङ ल्याउन सक्छौं ओके
यो रह्यो। अब म चाहिँ के गर्छु भन्दाखेरि अब यसलाई चाहिँ पुरानो फाइलबाट कपी गर्छु, अलिकति चाँडै हुन्छ। तर जस्ट मैले के कपी गर्छु त भन्दाखेरि पुरानोबाट नोड र बिम मात्र कपी गर्छु, अरू चाहिँ हामी मोडल गरेर कन्टिन्यू नै गर्नेछौँ। ओके, यसमा चाहिँ मैले यो डिलिट हान्थेँ, यो जोइन्ट कोअर्डिनेट्स पनि डिलिट हान्थेँ, अहिलेको यो मेम्बर इन्सिडेन्स पनि डिलिट हान्थेँ। त्यस्तै गरी पुरानो फाइलबाट लिएर आए जोइन्ट कोअर्डिनेट्स, त्यस्तै गरी मेम्बर इन्सिडेन्स पनि पुरानो फाइलबाट कपी एन्ड पेस्ट। ओके, यो गरेपछि हामी देख्न सक्छौँ हाम्रो कम्प्लिट मोडल कस्तो हुन्छ त भन्दाखेरि यस्तो किसिमको भयो कम्प्लिट मोडल। ओके, अब यो भयो। अब त्यस्तै गरी अब हामीले के बनाउनु पर्छ भन्दाखेरि डिफ्रेन्ट ग्रुपहरू बनाउनु पर्ने हुन्छ। जस्तै हामीले अघिको जुन ड्रइङमा हेऱ्यौँ भने किन ग्रुपिङ गर्ने भन्दाखेरि भोलि हामीलाई ग्रुप बनाएपछि त्यसको साइजहरू चेन्ज गर्नलाई, त्यसको प्रपर्टीहरू चेन्ज गर्नलाई, त्यस्तै गरी त्यहाँ आउने फोर्सहरू चाहिँ एकैचोटि एउटा ग्रुप बनाएपछि त्यो ग्रुपमा भएको मेम्बर्सको फोर्सहरूको समरीहरू निकाल्न हामीलाई सजिलो हुन्छ। त्यसैले हामीले ग्रुपहरू बनाउनु पर्ने हुन्छ। जस्तै ग्रुपहरूमा के छ त भन्दाखेरि जस्तै अब मैले यो L0 L1 भन्ने एउटा मेम्बर ग्रुप जुन भनेको यताको पनि L0 L1 हुन्छ। त्यस्तै गरी यो त हाफ डायग्राम मात्र छ, सिमेट्रिकल, अर्को छैन। त्यस्तै गरी उतापट्टिको पनि L0 L1 भन्ने अर्को मेम्बर छ। त्यो दुईटा मेम्बर मिलाएर म L0 L1 भन्ने ग्रुप बनाउँछु। त्यस्तै गरी L1 L2, त्यस्तै गरी U1 U2, त्यस्तै गरी L0 U1 L1 U1, यसरी म डिफ्रेन्ट ग्रुपहरू। त्यस्तै गरी यो मेम्बर भनेको चाहिँ अब ER इन रेकर्स इन्क्लाइन मेम्बर यो भयो। त्यस्तै गरी अब स्ट्रिङ्गर बिमहरूको ग्रुप, क्रस गर्डरको, अनि त्यस्तै गरी यो बटमको ब्रेसिङ, टपको ब्रेसिङ, यसरी डिफ्रेन्ट ग्रुपहरू बनाउँछु। अब एउटा ग्रुप कसरी बनाउने म त्यो देखाउँछु। ओके, मानिलिउँ यो हाम्रो L0 L1 हो। अब यसको लागि के गर्नुपर्छ, त्यही अहिले अस्तिकै जस्तै हो, टुल्समा गएर हामी क्रिएट न्यू ग्रुप गर्ने। अब हामीले ग्रुप क्रिएट के को गर्न लाग्यो भन्दाखेरि नोडको होइन, हामीले बिमको ग्रुप बनाउन लाग्यो। त्यसैले बिममा जाने र अब त्यसमा नाम दिउँ कुनै L0 L1, क्यापिटल L0 L1 भन्ने ग्रुपको नाम दिए, ओके गरे, त्यो ग्रुप बन्यो। अब ग्रुप बन्यो तर केही पनि चिज एसाइन भएको छैन, बिमहरू नट एसाइन भनेको छ। त्यसैले बिम कर्सरमा जान्छु र म 4वटा बिम सिलेक्ट गर्छु, 1 2, त्यस्तै गरी यतापट्टि 3 4 गर्छु र यहाँ गएर एसाइन टु द एसोसिएटेड जियोमेट्री भनेको छ, त्यो भनेको चाहिँ ओके एसोसिएट गरिदिन्छु। ओके भनेपछि अब यो 4वटा चिज चाहिँ हाम्रो यो ग्रुपमा आयो। यसरी म अर्को ग्रुप डिफ्रेन्ट ग्रुपहरू बनाउँछु। अहिलेको केसमा म फेरि यो एडिटरकै हेल्पबाट सबै ग्रुपहरू बनाउँछु। ओके, हामी देख्न सक्छौँ ग्रुप डेफिनेसन भनेर यो मेम्बरहरूलाई लिएर L0 L1 भन्ने ग्रुप बनाइएको छ। ओके, त्यस्तै गरी म सबै कपी गरेँ र यहाँ लगेर पेस्ट गरिदिएँ। अब हामीले ग्रुप हेऱ्यौँ भने अब के मेम्बर छ त ग्रुपमा त्यो हेरौँ है त। जस्तै सेलेक्ट बाई, हामीसँग बाई ग्रुप वाइज सेलेक्ट गऱ्यो भने हामी देख्न सक्छौँ L0 L1 भनेको 4वटा मेम्बर। त्यस्तै गरी L1 L2 यो डिफ्रेन्ट U1 U2 यिनीहरू भयो। त्यस्तै गरी इन रेकर्स 4वटा भयो छेउछेउको। त्यस्तै गरी लोवरको लागि L1 U1, त्यस्तै गरी टपको स्टेट मेम्बर भयो भने टपको ब्रेसिङ भनौँ यो भयो। त्यस्तै गरी बटमको ब्रेसिङ स्ट्रिङ्गर बिम भयो, अनि यो क्रस गर्डर मेन गर्डर भइहाल्यो। ओके, यो रह्यो हाम्रो ग्रुपको कुरा। अब ग्रुप सँगसँगै अब सेक्सनमा जाउँ। पहिला सुरु हामी ड्रइङमा हेर्न सक्छौँ हाम्रो सेक्सन कस्तो रहेको छ भन्दाखेरि अब यो मेम्बरहरू जस्तै दिएको छ। जस्तै हामी देख्न सक्छौँ के भन्दाखेरि ओके, तलपट्टिको लागि चाहिँ अब यो बटम कोड भनेर 1 2 3 दिएको छ। त्यस्तै गरी टप कोड भनेर 1 र 2 भनेर दुईटा दिएको छ, तर एउटै साइज छ। नेमिङ मात्र फिगर ड्रइङमा मात्र 1 2 3 छ, तर साइज एउटै छ। अब यहाँ हेऱ्यो भने हामी देख्न सक्छौँ 4वटा एङ्गल राखिएको छ छेउछेउमा। 4वटा एङ्गल 100 बाई 8 को 4वटा एङ्गल। त्यो एङ्गललाई फेरि जोड्ने बाहिर चाहिँ कभर प्लेट भनेर चाहिँ 400 बाई 8 को छ भने भित्रपट्टि फेरि प्लेट भनेर 200 बाई 20 को छ। त्यस्तै गरी सिमेट्रिकल यतापट्टि त्यही साइज छ। यता खाली भयो, खालीमा त अब हाम्रो प्याटर्न नभइकन लेसिङहरू बस्ने भयो। ओके, अब यो साइज भयो।
त्यस्तै गरी हामीसँग यो बटम कोडको साइज भयो। त्यस्तै गरी टप कोडको साइज भनेको 4वटा एङ्गल, बाहिरपट्टि प्लेट, यतापट्टि टप प्लेट छ, बट तलपट्टि छैन, तलपट्टि लेसिङ मात्र बसेको छ। त्यस्तै गरी इन ऱ्याकर्सको लागि पनि त्यही छ। त्यस्तै गरी यो VD1 भनेर यो सायद यो भर्टिकलको लागि होला, डायगनलको लागि रहेछ। त्यस्तै गरी VP1 भनेर यो दिएको छ। ओके, अब यो सबै साइजहरू हामीसँग यहाँ रहेको छ। त्यस्तै गरी VP1 को लागि भयो। त्यस्तै गरी TCS1 र TCB1 भनेको टपको चाहिँ त्यो जुन स्ट्रेट बिम हामीले कुरा गरेको थियौँ माथिपट्टिको जुन यो टप बिम। ओके, यो वाला। त्यस्तै गरी यो चाहिँ TCB भनेको चाहिँ माथिपट्टिको टप कोड ब्रेसिङ, टप कोड स्ट्रट, TCS भनेको सरी त्यो बिम। त्यस्तै गरी यो सबै साइजहरू दिएको छ। त्यस्तै गरी यो BCB1 भनेको चाहिँ बटम कोड ब्रेसिङ भनेको हाम्रो यो बटम भ्यूमा हेऱ्यो भने तलपट्टिको यो ब्रेसिङहरू, यो चाहिँ BC1 भनेर दिएको छ, यो ब्रेसिङहरू। ओके, यो साइजहरू यहाँ रह्यो। त्यस्तै गरी हामीसँग यो स्ट्रिङ्गरको लागि ISMB 400 मा तलपट्टि एउटा प्लेट थपिदिने। त्यस्तै गरी क्रस गर्डर जुन मेन गर्डर भन्दा सेकेन्ड मेन गर्डर, यसमा चाहिँ हाम्रो यो रहेको छ। ओके, ISMB 500, त्यसमा यो प्लेट हालिदिने। अब यो साइजहरू रहेको छ। अब यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि दुईवटा तरिकाले गर्न सक्छौँ। एउटा चाहिँ हामीले जियोमेट्रीमा गएर हाम्रो स्याप इट्याप्समा सेक्सन डिजाइनमा गए जस्तै यसको टुल्समा गएर क्रिएट युजर टेबलमा गएर अथवा भनौँ न यसमा चाहिँ त्यो तरिकाले गर्न पनि सक्छौँ। हामीले हाम्रो प्रपर्टीहरू थाहा छ भने हामीले त्यहाँबाट पनि जान सक्छौँ। तर अब यो धेरै नै इरेगुलर भयो भने त्यो सबै चिज मिलाउन झ्याउ पनि हुन्छ। हामीले फेरि त्यो यसकै सेक्सनर डिजाइनर भने जस्तै यसको छुट्टै एउटा यहाँ के हुन्छ त भन्दाखेरि सेक्सन डिजाइनर जस्तै यसमा चाहिँ यो सेक्सन विजार्ड भन्ने हुन्छ। सेक्सन विजार्डमा गएर हामीले सेक्सन डिजाइनरमा बनाए जस्तै बनाएर त्यसलाई इम्पोर्ट गरेर ल्याउनु पर्ने हुन्छ। ओके, अब त्यो नगरिकन अहिलेको यसमा के गरौँ त भन्दाखेरि हामी चाहिँ यसलाई जेनरल भन्नाले कुनै पनि ड्रइङ नबनाउने, तर त्यसको एरिया, सेक्सन एरिया, त्यस्तै गरी मुभमेन्ट अफ इनर्सिया, IX, IY, IZ, यो तीनटा कुराहरू चाहिँ हामीले भनौँ न यो ड्रइङबाट कुनै एक्सेलमा अथवा कुनैमा अथवा सेक्सन डिजाइनरमै भनौँ अथवा अघि दिएको त्यो सेक्सन विजार्डमा क्यालकुलेट गर्ने त्यसको प्रपर्टीहरू, र त्यही चिज चाहिँ हामी एज अ जेनरल मेम्बर भनेर अहिलेको केसमा चाहिँ एसाइन गर्छौँ। ओके, किन भन्दाखेरि अब हामी एनालाइसिस मात्र गर्दैछौँ यो स्ट्याडमा, त्यसैले अब डिजाइन यहाँबाट नगर्ने भएपछि हामीले त्यो जियोमेट्री, एक्चुअल जियोमेट्री सेक्सन नबनाइकन जस्ट त्यसको भ्यालुहरू मात्र दिँदाखेरि पनि काम गर्ने भयो। अहिलेको केसमा हामी के गर्छौँ भन्दाखेरि ओके, सुरुमा मोडेलिङमा जान्छौँ, त्यस्तै गरी जेनरलमा जान्छौँ। अब जेनरलमा गएर हामीले गर्ने भनेको चाहिँ डिफाइनमा गएर जेनरल भन्नेमा गएर अब एरिया कति छ दिने, त्यस्तै गरी मुभमेन्ट अफ इनर्सिया कति दिने, कति छ दिने, त्यस्तै गरी यो तीनटा कुराहरू दिने, अरू कुराहरूलाई यतिकै छोडेर। ओके, अब यो भयो। अनि त्यस्तै गरी हामीले यो स्टिल भनेर सेलेक्ट गर्नु पऱ्यो। अब मानिलिउँ मैले अहिलेलाई यो 1 दिएँ भ्यालु, मानौँ यत्तिकै 1 दिएँ, 1 दिएँ, 1 दिएँ, त्यसलाई मैले यो स्टिलमा राखेर एड गरेँ भनेपछि मेरो अहिले यो एउटा कुनै एउटा सेक्सन 1 एरिया मिटर स्क्वायर भएको कुनै सेक्सन आयो। त्यो चिज मैले स्ट्याट एडिटरमा हेरेँ भने त्यो देखिँदैन, किन भन्दाखेरि त्यो एसाइन भएको छैन। ओके, त्यसो भए यस्तो गरौँ, एउटा कुनैलाई यत्तिकै टेम्पोररी एसाइन गरिदिन्छु। R1 भन्ने रिफरेन्स 1 एसाइन भयो। त्यसपछि म भित्र स्ट्याट एडिटरमा जान्छु। हेऱ्यो भने हामी देख्न सक्छौँ हाम्रो मेम्बर प्रपर्टी भनेर चाहिँ अब यो 29 नम्बरको बिमलाई चाहिँ मेम्बरलाई चाहिँ यो चिजहरू एसाइन भएको छ। अब म अहिलेको केसमा के गर्छु त भन्दाखेरि मसँग अलरेडी क्यालकुलेट भएको सेक्सन प्रपर्टिजहरू अलरेडी क्यालकुलेट भएको छ। त्यसैले म के गर्छु त भन्दाखेरि यो L0 L1 भन्ने ग्रुप जुन अघि हामीले बनाएको थियौँ त्यसकोमा चाहिँ यो यति एरिया सेक्सन, यति एरिया भएको सेक्सन, यति मुभमेन्ट अफ इनर्सिया भएको सेक्सन, IX, IY, IZ, यो सबै मैले कपी गरिदिएँ। जुन चाहिँ हामीले म्यानुअली नै सेक्सनको प्रपर्टीहरू निकाल्नु पर्ने हुन्थ्यो। अहिले त्यसमा मैले कपी गरेँ, यहाँ जस्ट पेस्ट गरेँ। ओके, ओके, यसलाई क्लोज गरेँ, सेभ गरेँ। ओके, हामी देख्न सक्छौँ हाम्रो यो देखेन सर। हजुर सर, सरले बरु त्यो पनि हामीलाई हालिदिएको भए हामी नि गरिरहेको थियौँ है। भन्नाले सर त्यो सेक्सन प्रपर्टी निकाल्ने कुरा। हजुर, टेक्स्ट एडिटरमा जुन तपाईँको फाइल छ नि नोटप्याडको, हजुर यो के भन्छ अहिले हालिदिने सर, अहिले भर्खरै भयो। अब तपाईँ अगाडि हेरौँ मात्रै।
छोडिन्छ तपाईँ गर्नुहोस्, हेर्छौँ मात्रै, पछि चाहिँ गरौँ। हुन्छ सर। ओके, हामी यसरी चाहिँ भनौँ सबै सेक्सनहरू एसाइन गऱ्यौँ। यो डिफ्रेन्ट, अब यसलाई चाहिँ 3D रेन्डर भ्यूमा हेऱ्यो भने यसले केही पनि देखाउँछ, जस्ट लाइन मात्र देखाउँछ। यदि हामीले एक्चुअल सेक्सन बनाएको भए चाहिँ अब त्यसको जस्तो सेप हुन्थ्यो त्यो देखाउँथ्यो, तर केही पनि ड्र नगरेपछि जस्ट लाइन मात्र देखाउँछ। ओके, यो गऱ्यौँ। त्यस्तै गरी अब मेटेरियलको कुरामा चाहिँ अब के छ भन्दाखेरि अब हाम्रो स्टिल मेटेरियल हो, त्यसैले जेनरलमा गएर स्टिलमा गएर अब स्टिलमा अब हामीले चेन्ज गर्नुपर्ने चिज यहाँ त्यस्तो 1.fy को भ्यालु ठिकै छ। त्यस्तै गरी फोर्स, ओके, यहाँ चेन्ज गर्नुपर्ने चिज त्यस्तो केही पनि छैन, ड्याम्पिङहरू सबै ठिक छ 3। ओके, यो हाम्रो स्टिल रह्यो। त्यस्तै गरी कहिलेकाहीँ अब स्टिलको डेन्सिटीहरू चेन्ज गर्नु पऱ्यो भनेर भित्र गएर चेन्ज गर्न पनि सक्छौँ। जस्तै यो 76 रहेको छ, अब यो 76 चेन्ज गर्नु पऱ्यो भने हामी स्टार्ट एडिटरमा गएर भित्र चेन्ज गर्न सक्छौँ। ओके, यो रह्यो हाम्रो मेटेरियल डिफाइन गर्ने कुरा, जुन चाहिँ हामी एज डिफल्ट नै युज गऱ्यौँ। अब के छ त भन्दाखेरि अब सबैलाई हामी स्टिल एसाइन गरौँ। जस्तै यहाँ हामी देख्न सक्छौँ, यहाँ स्टिल थिच्दाखेरि यो मात्र हाइलाइट भएको छ, भन्नुको मिनिङ अरू ठाउँ अरू सेक्सनहरू चाहिँ केही पनि एसाइन भएको छैन। त्यसैले हामी के गर्न सक्छौँ त, यो पहिला सुरु स्टिललाई सेलेक्ट गर्ने, जुन यो हाम्रो जेनरल्सको मेटेरियल्समा हामी स्टिललाई सेलेक्ट गर्ने। त्यसपछि यो सम्पूर्ण कुरा हाम्रो यो बिम कर्सरबाट सेलेक्ट गर्ने। त्यस्तै गरी एसाइन टु सेलेक्टेड बिम्समा एसाइन गरेर यस गरिदिने। यो गयो भने चाहिँ हाम्रो सबै के भन्छ स्टिलमा गएर बस्यो। अब स्टिलमा गएर बस्यो र हाम्रो यो सर्टकट के हुन्छ त, हामी स्टार्ट एडिटरमा गएर हेऱ्यौँ भने हाम्रो यहाँ के छ त भन्दाखेरि, ओके, यहाँ हेऱ्यो भने कन्स्ट्यान्ट मेटेरियल स्टिल भन्ने छ, जुन चाहिँ अल सम्पूर्ण मेटेरियलमा चाहिँ स्टिल चाहिँ एसाइन भएको छ। त्यो हामीले जुन सबै सेलेक्ट गऱ्यो त्यो चाहिँ अल भएर यहाँ बस्यो। कहिलेकाहीँ यहाँ अल नभइकन मेम्बरको नम्बरहरू 1 2 3 4 यसरी पनि बस्न सक्छ। यो अल भनेपछि सम्पूर्णलाई सेलेक्ट भयो। ओके, यो भयो हाम्रो त्यो पनि। ओके, अब हामी सपोर्टमा जाउँ। अब सपोर्ट चाहिँ हामी लेफ्टमा एउटा सपोर्ट र राइटमा एउटा सपोर्ट, लेफ्टमा हिन्ज सपोर्ट र राइटमा हामी रुलर सपोर्ट बनाउँछौँ। त्यसको लागि हामी सुरुमा जान्छौँ सपोर्टमा पहिला सुरु के गर्छौँ त भन्दाखेरि एडिटमा जान्छौँ, सरी नाइ क्रिएटमा जान्छौँ। क्रिएटमा गएर फिक्स गर्छौँ, तर यसमा चाहिँ हामी एउटा मुभमेन्ट एमजेड रिलिज गर्छौँ, एउटा सपोर्ट यो बनाउँछौँ। त्यस्तै गरी हामी अर्को सपोर्ट बनाउँछौँ, अर्को सपोर्टमा फिक्स बट एफएक्स र एमजेड रिलिज गर्ने। ओके, एड गर्छौँ। अब यो गरेर हामी के गर्छौँ भन्दाखेरि यतापट्टिको जुन यो नोड र यो नोडमा चाहिँ हामी यो सपोर्ट एसाइन गर्छौँ। त्यस्तै गरी उतापट्टिको हाम्रो त्यो जुन क्रस बसेको छ यो नोड र योमा चाहिँ हामी सेकेन्ड सपोर्ट यो चाहिँ एसाइन गर्छौँ, यो र यो एसाइन। ओके, यो सपोर्टको कुरा पनि भयो। त्यसपछि हाम्रो अर्को काम भनेको ओके सपोर्ट गर्यो। अब त्यस्तै गरी अब अर्को काम भनेको हामीले ट्रस अथवा भनौँ न ट्रस टाइप अफ डिजाइन अथवा ट्रस मेम्बर टाइप डिजाइन गर्ने हो भन्नाले ट्रस स्पेसिफिकेसन एसाइन गर्ने हो, ताकि एक्जियल फोर्स मात्र लियोस्, मुभमेन्टहरू कन्सिडर नगरोस् भनेर मेम्बरमा। अब त्यसको लागि के गर्न सक्छौँ त भन्दाखेरि अब हामीसँग ग्रुप छ, सेलेक्ट बाई ग्रुप नेम। पहिला सुरु त स्पेसिफिकेसनमै जाने, स्पेसिफिकेसनमा गएर हामीले ट्रस बनाउने भनेको हामीले बिम स्पेसिफाई गर्ने हो। त्यसैले बिममा गएर हामीसँग यहाँ ट्रस भन्ने हुन्छ, पहिला सुरु त्यो एड गर्छौँ। यो एड गरेपछि यहाँ ट्रस मेम्बर ट्रस भनेर आयो। अब मेम्बर ट्रस कसलाई एसाइन गर्ने त भन्दाखेरि यो माथिपट्टि तलपट्टि रहेको सबै मेम्बरहरूलाई एसाइन गर्ने हो। अब त्यसको लागि अब सेलेक्ट बाई ग्रुप नेममा गएर मानिलिउँ यो L0 L1लाई सेलेक्ट गरेँ, त्यस्तै गरी यो मेम्बर ट्रसमा गएर एसाइन टु सेलेक्ट मेम्बर गरेर एसाइन गऱ्यो भने हाम्रो यो के भयो ट्रस बस्यो। अब यो चिज हामीले भित्र स्टार्ट एडिटरमा हेऱ्यौँ भने मेम्बर भन्यो, त्यस्तै गरी 1 6 7 र 12 भनेको यो चारवटा मेम्बर जुन चाहिँ यो L1 जुन हामीले L0 L1 भनेर जुन सेलेक्ट गऱ्यौँ चारवटा, योलाई चाहिँ के भयो त मेम्बर ट्रस भनेर एसाइन भयो। अब यस्तो नगरिकन हामी के गर्न सक्छौँ त भन्दाखेरि यो पनि म कपी पेस्ट गर्छु। ओके, कपी गरेँ र यसलाई मैले फालेर के राखिदिन्छु त भन्दाखेरि मेम्बर ट्रस
L0 L1 भन्ने ग्रुपलाई, त्यस्तै गरी अर्को ग्रुपलाई, अर्को ग्रुपलाई, अर्को ग्रुपलाई यसरी मैले सम्पूर्णलाई गरिदिन्छु। ओके, बीमलाई चाहिँ गरेको छैन, बीम बाहेक अरू सबै हाम्रो जति पनि मेम्बरहरू छ त्यसलाई चाहिँ हामीले क्रस राख्यौँ। ओके, यसलाई क्लोज गरौँ, सेभ गरौँ। यो भयो। अब त्यसपछि अब हाम्रो काम भनेको मुभिङ भेहिकल लोड एउटा डिफाइन गरौँ। त्यसपछि डेड लोड, मुभिङ भेहिकल भनेपछि लाइभ लोड भइहाल्यो। त्यसरी डेड लोड क्यालकुलेसन कसरी भन्छ त्यो हेरौँ र त्यो चाहिँ हामी यो हाम्रो यो मोडलमा एसाइन गरौँ। अब मुभिङ भेहिकल लोडको लागि हामी जेनरलमा जान सक्छौँ, त्यस्तै गरी लोड एन्ड डेफिनेसन्स भन्नेमा जान सक्छौँ र यहाँ माथिपट्टि डेफिनेसन्स भन्ने छ। अब डेफिनेसन्समा गएर अब हाम्रो भेहिकल भनेको अब क्लास ए, आइआरसी क्लास ए हाम्रो भेहिकल हो। यसको लागि भेहिकल डेफिनेसन्समा जाने र यसमा गएर हामी एड गर्न सक्छौँ। अब एड गरेर हामी के गर्न सक्छौँ त भन्दाखेरि अब यो नाम भयो सुरुमा। अब भेहिकलको वाइट भनेको अब यो भेहिकलसँग मतलब भन्दा पनि यो लोड जुन टायर टु टायर भनौँ न, एउटा मुभिङ भेहिकलको अगाडिपट्टिको दुईटा पाङ्ग्राको बिचको लोड टु लोड डिस्टेन्स कति हो त भन्दाखेरि हाम्रो अब क्लास आइआरसी ए क्लास ए हेरिहालौँ। ओके, कोड आइआरसी 6। अब यो हेऱ्यौँ भने ओके, यो डिस्टेन्स भनेको हाम्रो 1.8 मिटर। त्यस्तै गरी फर्स्ट एक्जलदेखि सेकेन्ड एक्जलको डिस्टेन्स भनेको 1.1, 3.2, 1.2 र त्यसको भ्यालुहरू 1.2, 3.2 को भ्यालुहरू पनि यहाँ 2.7 यो चाहिँ टनमा छ, त्यो सबै हामी देख्न सक्छौँ। ओके, त्यस्तै गरी भेहिकलदेखि भेहिकल बिचको मिनिमम डिस्टेन्स 18.5 मिटर भन्ने छ। अब अहिलेको केसमा के छ त भन्दाखेरि अब यो टोटल डिस्टेन्स कति हुन आउँछ त भन्दाखेरि ठ्याक्कै यो क्यालकुलेट गर्दाखेरि 18 समथिङ मिटर हुन आउँछ यो टोटल डिस्टेन्स। र टोटल डिस्टेन्स 18 भयो र अर्को भेहिकल आउनुभन्दा अगाडि चाहिँ मिनिमम डिस्टेन्स 18.5 राख्नु पर्यो। अब यो दुईटा गर्दाखेरि हाम्रो यो 35 मिटर चाहिँ एक्सिड गर्छ। त्यसको मिनिङ के भयो त भन्दाखेरि हाम्रो केसमा एउटा भेहिकल गएपछि त्यसको पछाडि अर्को भेहिकल चाहिँ आउँदैन, किनकि हाम्रो केसमा जम्मा 35 मिटर हो। अब यस्तो नभइकन हाम्रो 60 मिटर 70 मिटरको ट्रस हुन्थ्यो भने हामीले दुईटा भेहिकल एउटा गएपछि मिनिमम डिस्टेन्स गएपछि अर्को भेहिकल पनि आउँछ, त्यो कन्सिडर गर्नुपर्ने हुन्थ्यो। ओके, अहिले केसमा हामी यहाँ जान्छौँ। अब सुरुको लोड भनेको हाम्रो 27 भयो। अब सुरुमा डिस्टेन्स भनेको छ, लोड र डिस्टेन्स भनेको छ। अब यो लोड र डिस्टेन्स भनेको त्यही अघिको कुरा, एक्जल टु एक्जल डिस्टेन्स। जस्तै यो लोड भयो, अर्को लोड भयो, यसरी लोडहरू आयो, यो बिचको डिस्टेन्सहरू भन्न खोजेको। लोड यो भ्यालु दिने, सुरुको अगाडि डिस्टेन्स छैन त्यसैले 0 खाली हुन्छ। त्यसपछि सेकेन्ड भ्यालु दिने त्योभन्दा अगाडिको डिस्टेन्स, थर्ड भ्यालु दिने त्योभन्दा अगाडिको डिस्टेन्स, यसरी दिनुपर्छ। अब सुरुमा 0 भनेको यहाँ केही पनि दिन मिलेन। त्यस्तै गरी हाम्रो अर्को छ 27 जुन भनेको 1.1 मिटर। त्यस्तै गरी हामी इन्टर थिच्दै जानुपर्छ। ओके, 114 इन्टर, सरी मिस्टेक भयो, फेरि एडमा जाऊँ। 27 सुरुमा वाइट 1.8 मिटर भयो, 27 त्यसै गरी 27 1.1, त्यस्तै गरी 114 3.2, त्यस्तै गरी 114 यो पनि 1.2, त्यस्तै गरी 68 3, 68 3, 68 3। ओके, यो 27 27 114 114 68 अझै एउटा बाँकी छ क्या, एउटा अझै बाँकी छ 68 3 गरेर हामी एड गर्छौँ। ओके, यो एड गरेपछि अब अर्को लोडहरू हामीसँग सिमिलर टाइप अफ अब ट्र्याक ए को लागि 70R को। अब ट्र्याकलाई चाहिँ के हुन्छ भन्दाखेरि ट्र्याक त अब युडिएल हो। अब युडिएल लोड त दिन मिलेन यसमा त जस्ट पोइन्ट लोड दिने भयो। अब त्यस्तो केसमा हामीले के गर्छौँ त भन्दाखेरि युडिएललाई अब कति टुक्रा गर्ने, अब ट्र्याक लोड जुन युडिएलको फर्ममा हामीलाई दिएको हुन्छ त्यो कोडमा, त्यसलाई चाहिँ अब हामीले के छ एज अ पोइन्ट लोडमा इक्विभ्यालेन्ट पोइन्ट लोडमा अब 10 टुक्रा दिने हो कि कति टुक्रामा दिने हो, हामी त्यो 10 टुक्रा बनाउँछौँ र 10 टुक्रामा बनाएपछि यहाँ त्यही 10 वटा पोइन्ट लोडहरू दिन्छौँ र त्यो बिचको डिस्टेन्स इक्विभ्यालेन्ट इक्वल डिस्टेन्समा दिन्छौँ। जस्तै ओके म यहाँ देखाउँछु। ओके, यो गऱ्यौँ हामीले, यसरी भेहिकल लोड राख्यौँ। अब यो चिजलाई सजिलैसँग भोलि हामीलाई म्यानुअल्ली एडिट गर्नु पऱ्यो भने हामी यो स्टार एडिटरमा जान सक्छौँ। र यो कहाँ बसेछ त भन्दाखेरि
हाम्रो यो तलपट्टि यहाँ मुभिङ भेहिकल लोड डेफिनेसन्समा गयो भने हामी देख्न सक्छौँ टाइप 1 भनेको कुनै एउटा नाम रेफरेन्स नाम जसको लोड यति छ र जसको डिस्टेन्स यतिमा छ र जसको वाइड यति छ। अब यहाँ चाहिँ अब मैले 1.8 को ठाउँमा 2 राखिदिएँ भने त्यो अटोमेटिक चेन्ज हुन्छ। यो रह्यो र यो सँगसँगै यसमा के पनि छ अर्को कुरा भन्दाखेरि ओके जस्तै मानिलिउँ म यो अर्को एउटा लोड राखिदिन्छु मानौँ IRC 70R को ट्र्याक राख्न मन लाग्यो जुनलाई चाहिँ मैले 8-9 टुक्रामा गरेछु भने मैले यहाँको यो स्टार्ट एडिटरमा आएर 70R यसलाई टाइप 2 लेखिदिउँ। ओके टाइप 2 गरेर चाहिँ मैले 70 को 1 2 3 4 5 6 7 10 टुक्रा गरेँ। 10 टुक्रामा चाहिँ वाइड भनेको दुईटा बीचको टायर बीचको डिस्टेन्स भइहाल्यो भने यसलाई चाहिँ इक्वल एरियामा चाहिँ यसरी राखेँ। अब यो गरेर चाहिँ हामीले ट्र्याक अथवा UDLलाई चाहिँ यसरी टुक्रा गरेर कन्भर्ट गरेर राख्न पनि सक्छौँ। जस्तै हामीले यहाँ बाहिर हेऱ्यौँ भने त्यो चिज यहाँ छ। ओके यो यहाँ छ त्यस्तै गरी यो यहाँ छ। अब यहाँ चित्रमा चाहिँ देखाएन किनकि त्यो अहिलेसम्म हामीले एसाइन गरेका छैनौँ नभए त्यो एसाइन गरेपछि यहाँ चित्रमा पनि देखाउँछ। यो रह्यो लोड डेफिनेसन गर्ने कुरा। यो सँगसँगै अब हामी के गरौँ त भन्दाखेरि ओके यो हाम्रो के भयो लोडको कुरा गऱ्यौँ हामीलाई यो टाइप 2 चाहिएन त्यसैले यसलाई डिलिट गर्दै पनि भयो। ओके टाइप 1 हाम्रो IRC क्लास A मात्र छ। अब हामीले भनेको इम्प्याक्ट फ्याक्टर जुन भनेको लाइभ लोडलाई चाहिँ 100% को अलावा सर्टेन इम्प्याक्ट फ्याक्टर राखेर पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अब इम्प्याक्ट फ्याक्टरको फर्मुला पनि यही हाम्रो कोडमा स्टिलको लागि भयो भने के फर्मुला युज गर्ने यो छ कतै सायद पछाडितिर कतापट्टि छ। जस हामीले इम्प्याक्ट फ्याक्टर पनि निकाल्नु पर्ने हुन्छ जुन चाहिँ हाम्रो अस्ति डिस्कस गरेको जुन हाम्रो एक्सेल छ त्यो एक्सेल सिटमा नि त्यो फर्मुला राखेर यल समथिङ बाई यल गरेर त्यो क्याल्कुलेट गरेको छ। ओके त्यो पनि निकाल्नु पर्ने हुन्छ र त्यो निकालेर त्यसबाट आउनेलाई चाहिँ यसले मल्टिप्लाई गरेर हाम्रो यो चाहिँ लाइभ लोड भयो। अब डेड लोडमा जाउँ। अब डेड लोड चाहिँ हामी रिपोर्टमा जाउँ। ओके अब हामी रिपोर्टमा छौँ। अब रिपोर्टमा के छ त अब हामी देख्न सक्छौँ ब्रिजको स्पान 35 वाइड लेन्थ अफ इच प्यानल हाइट अफ ब्रिज FI FC FT सिग्मा भी यो भ्यालुहरू भयो। अब डेड लोड क्याल्कुलेसनमा हामी जान्छौँ। अब डेड लोड क्याल्कुलेसनमा अब डेक स्ल्याबको लेन्थ भनेको 36 मा अलिकति एड गरेको 36 प्लस वाइड ब्रेड भयो। त्यस्तै गरी डेपले मल्टिप्लाई गर्यो डेप भनेको थिकनेस इन्टु यो सबै मल्टिप्लाई गरेर हामीले भोल्युम झिक्यौँ भोल्युमलाई डेन्सिटीले मल्टिप्लाई गरेर यति वेट झिक्यौँ। त्यस्तै गरी कर्भको लागि पनि हामी त्यो गर्छौँ। त्यस्तै गरी फुटपाथको लागि त्यस्तै गरी आउटर बिम अनि त्यस्तै गरी वेदर कोट रेलिङ त्यस्तै गरी लाइभ लोड फुटपाथमा लगाउने लाइभ लोड भनेर यसरी चाहिँ हामीले टोटल हाम्रो भनौँ न डेड लोड सुपर इम्पोज्ड SIDL सुपर इम्पोज्ड डेड लोड चाहिँ हामीले यो 3107 किलोमिटर निकाल्छौँ। ओके त्यस्तै गरी यो निकाल्यौँ। त्यस्तै गरी यो भनेको चाहिँ यो भनौँ न यो टेबल हो। यो टेबलमा चाहिँ अब हामीले जुन भनौँ न क्रस गर्डरमा कुन चाहिँ सेक्सन युज गरेको छ त भन्दाखेरि ISMB 500 र त्यसमा चाहिँ प्लेट पनि थपेका छौँ तलपट्टि 250/32 को 250/32 भयो। त्यसको युनिट वेट कति हुन्छ त्यस्तै गरी त्यो कतिवटा मेम्बर हो भन्दाखेरि एउटा मात्र मेम्बर हो त्यस्तो मेम्बर टोटल 35 वटा छ त्यसको लेन्थ यति छ र त्यसको टोटल के छ त वेट कति आउँछ त किलोमिटरमा भन्दाखेरि 79। यसरी इन्डिभिजुअली ग्रुपको जस्तै यो यक्स गर्डर क्रस गर्डर भयो स्ट्रिङ्गर बिमको लागि पनि सिमिलर सेक्सनहरू हामीले दिएका छौँ त्यसको वेट कति हुन्छ त्यस्तै गरी यो सम्पूर्ण कुरा। अब यो यहाँ यसरी अहिलेको केसमा चाहिँ मैले यो एज अ पोइन्ट लोड दिने भएर यो कन्सिडर गरेको हुँ तर यस्तो नगरिकन यो सेक्सनहरू त हामीले अलरेडी यहाँ बनाइसकेका छौँ नि मोडलमा। भनेपछि हामीले भोलि यहाँ डेड लोडमा गएर सेल्फ वेट अनि फ्याक्टर भनौँ न 1 अथवा कनेक्सनहरू डिजाइन थपेर 1.10% 20% एड गऱ्यो भने यसरी डाइरेक्टली पनि गर्न मिल्छ। अहिलेको केसमा मैले अब यो यसको सेल्फ वेट यो भनौँ न एज अ ट्रस मोडल गर्नलाई चाहिँ सेल्फ वेट नलिकन यसको पोइन्ट जुन जोइन छ त्यहाँ मात्र त्यसको लोडहरू दिन्छु भनेर चाहिँ मैले यसरी म्यानुअल क्याल्कुलेसन गरेर गरेछु होइन। त्यसलाई त्यो चिजलाई इग्नोर गरेर म सेल्फ वेटबाट गर्छु भन्यो भने चाहिँ हामीलाई यो यसरी प्रत्येक चिज क्याल्कुलेट गर्नु परेन स्टिलको। अब यो कङ्क्रिटको चाहिँ गर्नु पर्यो किनकि यो चिज चाहिँ हामीले कुनै पनि चिज मोडेलमा राखेका छैनौँ तर यो चिजहरू चाहिँ हाम्रो मोडेलमा छ त्यसैले हामीले सेल्फ वेट भन्ने मल्टिप्लायर लिएर डाइरेक्टली यसरी क्याल्कुलेट गरेर मोडेलमा राख्न जरुरी छैन। ओके अहिले केसमा यो सबै क्याल्कुलेसनहरू गऱ्यौँ
यसको वेटहरू पनि यहाँ समराइज भयो। लास्टमा हाम्रो कति आयो त भन्दाखेरि यो भर्टिकल मेम्बरहरू भयो। ओके, टोटल वेट हाम्रो 76 टन आयो, जुन भनेको हाम्रो स्टिलको। अब यसमा चाहिँ अब यो 24% भन्छ, बिल्डिङहरूमा चाहिँ 10-15% जति युज गरेको चाहिँ देखिन्छ। यसमा चाहिँ 24% चाहिँ हाम्रो यो गसेट प्लेटहरू लेसिङहरूको यो एडिसनल वेट हामीले यहाँ थप्छौँ, यही स्टिलको वेटको 24%। त्यस्तै गरी हामीसँग टोटल वेट स्टिलको भनेको यो दुईटा जोडेर हाम्रो 95 आयो। त्यस्तै गरी हाम्रो यो डेक स्ल्याब र एसआइडिएल भनेर जुन अघि नै हामीले माथि क्यालकुलेट गरेछौँ नि, यो 3107 जुन हामीले यहाँ क्यालकुलेट गरेका छौँ। ओके, यो 3107 यो क्यालकुलेट गरेर के छ त, यो सम्पूर्ण चिज यो स्टिलको त्यस्तै गरी कनेक्सनको प्लस यो सुपर इम्पोज डेड लोड यो सबै जोडेर हाम्रो 406 टन आयो। त्यस्तै गरी कतिवटा जोइन्ट्स छ भन्नुको मिनिङ, अब यो लोडलाई चाहिँ हामी डिस्ट्रिब्युट गर्न चाहन्छौँ जोइन्टहरूमा, ट्रसको जोइन्टहरूमा 10 वटा जोइन्ट छ भने त्यही अनुसारको चाहिँ तलपट्टि कतिवटा नम्बर अफ इन जोइन्ट्स अन बोथ साइड ट्रस बटममा र नम्बर जोइन्ट्स बोथ साइड ट्रस एट बटम कोड। ओके, भित्रपट्टि कतिवटा नोडहरू छ र बाहिरपट्टि कतिवटा नोड भनेको अब जस्तै यही भन्न खोजेको यसले, जस्तै यो एउटा नोड, यो एउटा नोड, दुईटा, तीनटा, चारवटा र पाँचवटा भित्रको नोड र उतापट्टिको 5वटा 10 वटा हो भने बाहिरपट्टिको एउटा सपोर्ट र दुईटा सपोर्ट, त्यस्तै गरी तीनटा, चारवटा, यो भन्न खोजेको। यो भयो हाम्रो 10 र 4, 10 र 4 त्यसबाट आयो। ओके, 10 र 4 त्यसबाट आयो। अब यो आएपछि हाम्रो यो टोटल लोडलाई चाहिँ हामीले यो 10 र जतिवटा पोइन्ट हो त्यतिमा टुक्रामा डिभाइड गऱ्यौँ र के भयो त भन्दाखेरि हाम्रो बाहिरपट्टि भएको नोडहरूलाई चाहिँ यो 169.2 किलोन्युटन लोड दिनु पऱ्यो भने भित्रपट्टि भएको चाहिँ 338 दिनु पऱ्यो, किनकि त्यसले चाहिँ फुल, त्यो त अब यो फिगरबाटै थाहा हुन्छ। जस्तै यो नोडले यहाँ र यहाँको हाफ लोडहरू सबै लिन्छ भने यो नोडले जस्ट यतापट्टिको हाफ मात्र लिने भयो, त्यही अनुसारको त्यो नोडमा डिभिजन भयो लोडको। ओके, यसरी हामीले 338 र 204 भन्ने लोड निकाल्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि, ओके, अब हामी यो मोडलमा जान्छौँ। अब मोडलमा गएर हामीले डेड लोडको डेफिनेसन दिनुपर्ने भयो। त्यसले हामी पहिला सुरु के गर्छौँ भन्दाखेरि लोड केसेजमा जान्छौँ, एडमा जान्छौँ, प्राइमेरीमा अब कुनै एउटा नाम दिइदिउँ। यसलाई नाम के दिउँ भन्दाखेरि ओके, डेड लोड प्लस एसआइडिएल सुपर इम्पोज डेड लोडहरू, यसलाई यो डेडमा राख्नु पऱ्यो, यसलाई एड गरिदियो। ओके, एड गऱ्यौँ, यो एड गऱ्यौँ। त्यस्तै गरी ओके, यो एड गऱ्यौँ। अब यो एड गरेपछि अब यसलाई लोडहरू राख्नु पऱ्यो। अब यसलाई लोडहरू राख्दाखेरि अघि नै हामीले गरे जस्तै के गर्नु पऱ्यो भन्दाखेरि हामीसँग दुईटा लोडहरू छ, अघि हामीले फिगरमा देखे जस्तै 338 र 169 पोइन्ट लोड। त्यसको लागि यसैमा जान्छु र यसैमा गएर एड गर्छु। अब एड गएर अब हामी नोडल लोडमा जान्छौँ, नोडमा लगाउने लोड, त्यो चाहिँ हाम्रो वाइ डिरेक्सनमा इन नेगेटिभ वाइ पोजिटिभ भनेको भर्टिकल अपवार्ड भयो, नेगेटिभ भनेको ग्राभिटी डिरेक्सन डाउनवार्ड भयो। 382.581 किलोन्युटन एउटा लोड एड गरे, त्यसकै हामी यहाँ एड भएको देख्न सक्छौँ र क्वेसन भनेको एसाइन भएको छैन त्यो लोड। त्यस्तै गरी अर्को लोड भनेको यसको हाफ 191.29। ओके, यो गरेर एड गरेर हामी यहाँ दुईटा लोड देख्यौँ। अब यो लोड कहाँ लगेर एसाइन गर्ने भन्दाखेरि यो 4वटा पोइन्टमा एसाइन गर्ने हो, सरी 10वटा पोइन्टमा, 1 2 3 4 5 6 7 8 9 र 10मा गएर हामी एसाइन टु द सिलेक्टेड नोड्स एसाइन गर्छौँ, यस गर्छौँ। अब यो स्केल मिलाउनलाई हामी राइट क्लिक गरेर यो स्ट्रक्चर डायग्राम्समा जाने, त्यस्तै गरी स्केलमा गएर हाम्रो यो पोइन्ट लोड हो, एप्लाई इमिडिएटमा गएर पोइन्ट लोडलाई यो बढाइदिने। यो बढाएपछि लोडको चित्र घटेर आएको छ। ओके गरेर ओके गरेपछि हाम्रो यो चित्रमा देखियो र भ्यालु हेर्न मन लाग्यो भने त्यही अहिलेकै स्ट्रक्चर डायग्राममा लेभलमा गएर यो भ्यालु सिफ्ट V3 चाहिँ नि भयो, अथवा भ्यालुमा गएर ओके गऱ्यो भने हामी 382 एसाइन भएको छ। ओके, अब हामी यो 4वटाहरू पोइन्ट लोड एसाइन गर्छौँ, त्यसलाई नोडमा जाने 1 2 त्यसरी उतापट्टिको 3 and 4 गऱ्यो अनि एसाइन टु द सिलेक्ट नोड्स एसाइन यस गऱ्यो भने चाहिँ हाम्रो 191 पनि एसाइन भयो। अब यो रह्यो हाम्रो डेड लोड एसाइन गर्ने कुरा। अब हामी जान्छौँ
केमा भन्दाखेरि अब हामीले लोड बनायौँ के त भन्दाखेरि अब हामी यो मुभिङ लोड भेहिकल लोड चाहिँ डिफाइन गऱ्यौँ। भेहिकल लोडको लोड कति कति हुन्छ, त्यो बिचको डिस्टेन्स कति कति हुन्छ, त्यो चिज हामीले यहाँ बनायौँ। तर त्यो चिज चाहिँ अब यो हाम्रो मोडलमा एसाइन गर्नु पर्यो। अब एसाइन गर्ने तरिका के हुन्छ त भन्दाखेरि जस्तै त्यो भेहिकल भन्ने जुन छ, ओके, हाम्रो यो ट्रसको हिँड्ने बाटो अथवा जुन त्यो भेहिकल हिँड्ने बाटो भयो भने हाम्रोसँग मुभिङ लोड पनि छ। अब हामीले के गर्छौँ त भन्दाखेरि मुभिङ लोडलाई अब स्टेप वाइज, अब कतिको स्टेपमा त नि, अब 0.5 मिटरको स्टेप वाइजमा हामी के गर्छौँ, त्यसलाई मुभ गराउँछौँ। यो भेहिकललाई 0.5 मा जान्छ, त्यसपछि 1 मिटरमा जान्छ, 2 मिटर, 1.5, 2.5, यसरी 0.5 मिटर बिचको डिस्टेन्समा जान्छ। यो 0.5 राख्नुपर्छ भन्ने जरुरी छैन, जति राख्दा नि भयो। तर जेनरली 0.5 राख्दाखेरि चाहिँ अब मोर देन सफिसियन्ट इनफ हुन्छ। अब यो स्टेप वाइज हामी यो लोडहरू राख्दै जान्छौँ। ल लोडहरू राख्दै गएपछि के हुन्छ त, अब यहाँ रियाक्सनहरू पनि चेन्ज हुँदै जान्छ होला, मेम्बरको फोर्सेसहरू चेन्ज हुन्छ होला, बेन्डिङ के छ, अब एक्जियल फोर्स, टेन्सन, कम्प्रेसन सब चेन्ज हुँदै जान्छ। भनेपछि यो 0.5 जब स्टेप वाइज राख्दै जान्छौँ तब प्रत्येकचोटि चाहिँ नयाँ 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 के छ त भन्दाखेरि लोडहरू जेनेरेट, लोड केसहरू चाहिँ भनौँ न, लोड केसहरू चाहिँ नयाँ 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 जेनेरेट हुन्छ। त्योको लागि हाम्रो के अप्सन छ त भन्दाखेरि यो हाम्रो यो लोडमै, लोड केसेसमा हामी यो यस गरौँ, लोड केसमा गएर हामी जब एडमा जान्छौँ तब हामीसँग यहाँ लोड जेनेरेसन भन्ने हुन्छ। यो लोड जेनेरेसन भनेको के हो त भन्दाखेरि त्यही मुभिङ लोडहरू जुन चाहिँ कुनै एउटा स्ट्याटिक लोड नभइकन कुनै एउटा भेराइङ अथवा मुभिङ हुने लोड हो, त्यो लोडलाई चाहिँ अब हामीले स्टेप वाइज दिँदाखेरि डिफ्रेन्ट ठाउँमा पुग्दाखेरि डिफ्रेन्ट लोडहरू जेनेरेट गर्छ। त्यसैले चाहिँ हामी त्यो केसमा चाहिँ यो लोड जेनेरेसनमा जान्छौँ। ओके, अब नम्बर अफ लोड्स टु बी जेनेरेटेड भनेको छ, अब कतिवटा राख्ने भनेको छ, मानिलिउँ 111वटा राख्ने मैले एजुम गरेँ। अब 111 राख्दाखेरि मानिलिउँ 0.5 मिटर गर्दाखेरि अब त्यो कहाँ पुग्छ, त्यो भेहिकल मानिलिउँ ट्रसको बाहिर पुग्न नि सक्छ, त्यसले हामीलाई खासै प्रब्लम भएन। ओके, भेहिकल गरेँ। त्यस्तै गरी प्रिडिफाइन्ड लोड टु बी एडेड भनेको त्यसमा अरू लोड पनि थप्नुपर्ने हो कि, जस्तै एउटा भेहिकलमा मानिलिउँ एउटा भेहिकलभन्दा अगाडि अर्को थप्नुपर्ने अथवा त्यस्तो केही छ भन्दाखेरि छैन, केही पनि एड गर्ने होइन, जस्ट त्यो मात्र गर्ने। त्यसैले हामी यसलाई के गरौँ, एड गरौँ। ओके, अब हामी देख्न सक्छौँ 112 जेनेरेट लोड भनेर आएको छ, तर त्यहाँभित्र केही पनि छैन, जस्ट लोड चाहिँ 112वटा बन्यो। ओके, अब हामी के गर्छौँ, त्यहाँ जान्छौँ र त्यहाँ गएर फेरि एड गर्छौँ, फेरि एड गर्छौँ। अबको चिजमा चाहिँ, अबको चिजमा हामी के एड गर्छौँ त भन्दाखेरि हामीले यो टाइप 1 भनेर यो भेहिकल बनाएका छौँ क्लास ए, त्यसैले हामीलाई त्यसलाई चुज गर्छौँ। त्यो चुज गरेपछि हाम्रो रेन्ज भनेको, त्यो भेहिकल चाहिँ यो रेन्ज भनेको अप्सनल हो, कति डिस्टेन्स रेन्ज कतिसम्म जाने भन्ने कुरा हो। त्यो चाहिँ हामी अब के छ त भन्दाखेरि हाम्रो केसमा त्यो चाहिँ इम्प्लाइ हुँदैन। अथवा हामी यहाँ यसरी बुझौँ, सुरुमा के छ त भन्दाखेरि इनिसियल पोजिसन अफ लोड, त्यो सुरुमा जुन भेहिकलको जुन यो सुरुको लोड जुन यो 27 किलोन्युटन जुन लोड छ त्यसको ओर्डिनेट कतिमा राख्ने भनेर यसले मागेको छ। यो भनेको ग्लोबल ओर्डिनेट हो, ग्लोबल एक्सिसको अनुसार भयो। अब मानिलिउँ यक्स चाहिँ म 0, हामीलाई थाहा छ नि यो भनेको त 0 ओर्डिनेट हो, त्योभन्दा सरी यसको लास्ट इन्ड हो, लास्ट इन्ड, यो फर्स्ट इन्ड नभइकन इनिसियल पोजिसन अफ लोड। ओके, पहिला सुरु यसको जियोमेट्री हेरौँ है, यो यसको नोडको चाहिँ यो कति ठाउँमा छ यसको यक्स कोर्डिनेट यो नोडको भनेर हेऱ्यो भने हामीले एक्स वाइ जेड 0 मै छ। ओके, 0 मै छ। ओके, के गर्न सक्छौँ त भन्दाखेरि सुरुमा लोड जेनेरेटमा गयौँ, त्यसपछि त्यो जेनेरेट 112वटा बनायौँ, त्यसमा एड गऱ्यौँ। त्यस्तै गरी अब इनिसियल पोजिसन अफ लोड भनेर चाहिँ यक्स चाहिँ हामीले -18.8 जुन चाहिँ त्यो हाम्रो के छ त भन्दाखेरि त्यो जुन जुन हाम्रो त्यो भेहिकलको लेन्थ छ क्लास ए भेहिकल, त्यो लेन्थ राख्यौँ। अब यो केसमा किन यस्तो भयो भन्दाखेरि यो किनकि हाम्रो भेहिकलको कस्तो छ यो, यस्तो भयो, यो हाम्रो पुल भयो। त्यस्तै गरी हामीले लोड दिनलाई यसरी दिएका छौँ। ओके, भनेको हाम्रो यो फर्स्ट लोड यो हो, सेकेन्ड लोड त्यो डेफिनेसनमा भेहिकलमा 3टा लोड 4टा लोड यसरी डिफाइन गरेका छौँ। अब हाम्रो यो फर्स्ट लोड यहाँ छ, अब यसलाई चाहिँ के छ अब भन्दाखेरि यस्तो, यो चाहिँ डेफिनेसन वाइज छ, तर मैले चाहिँ भेहिकल यताबाट गुडाउन खोजिरहेको छु। भेहिकल यताबाट गुडाउन खोज्दा मैले के गर्नु पर्यो त भन्दाखेरि यो लास्टमा जति छ लास्टलाई चाहिँ यहाँ ल्याउनु पर्यो नि,
भन्नुको मिनिङ मेरो यो 1 भन्ने चाहिँ यहाँ हुनु पर्यो, 2 भन्ने यहाँ हुनु पर्यो, 3 भन्ने यहाँ हुनु पर्यो र लास्टको चाहिँ जस बाहिरै हुनु पर्यो नि। भनेपछि यो फर्स्ट भन्ने त यो जति भेहिकलको लेन्थ हो नि त्यति चाहिँ नेगेटिभ डिरेक्सनमा हुनु पर्यो नि, किनकि मलाई यो थाहा छ कि यसको ग्लोबल कोअर्डिनेट्स x = 0 भनेर हामीले नोडबाट पत्ता लाग्यो। भनेपछि यो भेहिकलको लेन्थ 18.8 मिटर छ भनेपछि मेरो फर्स्ट नोड चाहिँ कति हुनु पर्यो, -18.8 मा हुनु पर्यो, त्यहाँबाट बल्ल सुरु भयो नि। अब यो जरुरी छैन कि हामी भेहिकल यहीँबाट गुडाउने भन्ने जरुरी छैन, हामी यताबाट गुडाउन पनि सक्छौँ। ओके, त्यही भएर अहिलेको केसमा यो अलिकति कन्फ्युजिङ भएको, किनकि डेफिनेसनमा यो 1 2 3 यसरी बसेको छ भने हामी भेहिकल यसरी गुडाउन खोज्छौँ भनेपछि फर्स्ट पोजिसन चाहिँ -18 मा हुनु पर्यो। ओके, त्यसैले हाम्रो यो सुरुमा चाहिँ -18.8 आएको त्यहाँबाट हो, त्यस्तै गरी 0 भयो। अब जेड कोअर्डिनेट कति राख्ने भन्छ। अब जेड कोअर्डिनेट भनेको अब हामीले आइआरसी जुन हाम्रो आइआरसी 6 मा हेरेर त्यो जुन हाम्रो छ नि हिजो हामीले जुन कुरा गरेको थियौँ त्यो हाम्रो यो यदि यो क्यारिज विथ हो भने क्यारिज विथ यो फुटपाथ कर्भहरू छ भने त्यहाँबाट यफ डिस्टेन्स उता राख्ने भनेर जुन हामीले 0.15 झिक्यौँ। अब डिफ्रेन्ट केसलाई यो डिफ्रेन्ट हुनसक्छ यफ जी भ्यालुहरू। यो चाहिँ हाम्रो कोडबाट निकालेर जस के गर्नु पर्यो भन्दाखेरि हाम्रो ट्रसबाट हाम्रो भेहिकलको टायर लाग्ने लोड टायर जुन छ दुईटा टायर जुन छ त्यो यतापट्टिको टायरमा बिचको डिस्टेन्स कति त भन्दाखेरि अहिले केसमा हाम्रो 2.5 हुन आउँछ। ओके, यो चाहिँ अब ड्रइङबाट हेऱ्यो भने चाहिँ अझै डिटेलली क्लियर हुन्छ यो। ओके, यो केसमा 2.5 मिटर त्यहाँबाट आयो। त्यस्तै गरी यो भयो, त्यस्तै योसँग सायद यो फुटपाथहरू सबै जोडेको हुनुपर्छ 2.5 आउँदा 2.5 भयो। र यो 2.5 यस्तो हो, फेरि यो यफ होइन, फेरि जस्तै हामीले यहाँ यफ 0.15 हो, तर हाम्रो भेहिकल मुभिङ चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यो हाम्रो भनौँ न फेरि एकचोटि देखाउँछु, सरी, जस्तै यो एउटा पुल भयो। त्यस्तै गरी हाम्रो भेहिकल भनेको त अब यहाँ एउटा यसरी लोड लागेको छ, त्यस्तै गरी अर्को टायर यसरी लाग्छ, त्यस्तै गरी अर्को टायर दुईटा टायर यसरी लाग्छ। यो जुन अहिले यो 2.5 मिटर भनेको छ, 2.5 मिटर भनेको यो हाम्रो ट्रसदेखिबाट यो सेन्टरसम्ममा भनौँ न त्यो के सेन्टर भनौँ, अब यो लोड मुभिङ लोडको सेन्टरसम्मको लोड चाहिँ 2.5 मिटर हो। यो चाहिँ हाम्रो अलिकति फरक छ। जस के बुझौँ भन्दाखेरि त्यो 2.5 मिटर भनेको ट्रसदेखिबाट यो मुभिङ लोडको सेन्टरसम्मको डिस्टेन्स हो, यो यफ भ्यालु होइन। यफ भ्यालु भनेको त 0.15 हामीले यतिकै पत्ता लगाउँछौँ। अब यसमा अरू चिज जोडेर जस्ट 2.5 आउँछ। ओके, यो भयो 2.5। अब यसलाई पनि अब इन्क्रिमेन्ट कति गर्ने भन्दाखेरि भेहिकल चाहिँ हाम्रो यक्स डिरेक्सनमा जाओस् र यक्स डिरेक्सनमा चाहिँ 0.5 मिटरले अगाडि बढोस् भनेर हामीले यो गर्छौँ, यसलाई एड गर्छौँ र हामी देख्न सक्छौँ क्लास ए टाइपको यति यति डिस्टेन्समा बस्यो यक्स वाइ जेड, त्यस्तै गरी इन्क्रिमेन्ट यसरी अगाडि बढ्यो भनेर भयो। ओके, त्यस्तै गरी हामी अब यो चाहिँ अलिकति ठुलो 2 लेनको वाइडको ब्रिज हो, त्यसैले हामीले के गर्नुपर्छ त भन्दाखेरि सरी सेकेन्ड दुईटा क्लास ए टाइपको भेहिकल पनि राख्नुपर्छ। त्यसैले हामी फेरि के गर्छौँ, एडमा जान्छौँ, फेरि त्यही भेहिकल क्लास ए नै भेहिकल, त्यसको कोअर्डिनेट भनेको 18.8 जुन भनेको नेगेटिभ लेन्थ भइहाल्यो। अबको डिस्टेन्स भनेको 2.5 मा 3 त्यो सेन्टर एउटा भेहिकलको सेन्टरदेखि अर्को बिचको डिस्टेन्स 3 जोडेर चाहिँ हाम्रो 5.5 आयो। अब यो चिजहरू पनि हामीले कोडमा हेरेर भेहिकलदेखि भेहिकल बिचमा कति डिस्टेन्स राख्ने त्यो कुराहरू सबै कोडमा हुन्छ। ओके, अब यो गऱ्यौँ, यसमा पनि हामी इन्क्रिमेन्ट 0.5 मै गर्छौँ र एड गर्छौँ। अब हामी देख्न सक्छौँ हाम्रो यो एउटा भेहिकल, त्यस्तै गरी यो भेहिकल, यो भेहिकल, यो भेहिकल, यो भेहिकल, यो भेहिकल। ओके, यो हामीले राख्यौँ। अब यो राखिसकेपछि अब हाम्रो मोडेलिङको काम भ्याइयो, सपोर्टहरू राख्यो। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब एनालाइसिस गरेर रन एनालाइसिस गरौँ र यो लोडहरू जेनेरेट हुन्छ कि हुँदैन, किनकि यसले चाहिँ 112 वटा लोडहरू दिनु पऱ्यो। अहिलेको केसमा यहाँ इरर आयो, यो इरर के आयो हामी हेरौँ। मुभिङ भेहिकल द्याट वुड बी एप्लाइड बियोन्ड द यक्सेड, यो चाहिँ भेहिकलको चाहिँ के भयो भन्दाखेरि 1.8 ठिकै हो, 0.2 यक्स इन्क्रिमेन्ट हाल्नु त्यसमा पनि एप्लाइड बियोन्ड द एक्स वाइ रेन्जेस भनेपछि सायद हामी भित्र गएर हेरौँ। यसको स्ट्याट एडिटरमा हेऱ्यौँ भने यो ठिकै छ त, यो 18.8 मा 0.2.5 यक्स इन्क्रिमेन्ट सायद
ओके मैले सबैलाई ओके त्यस्तै गरी यहाँ इम्प्याक्ट फ्याक्टर राख्नुपर्ने कुरा पनि छ यिनीहरू त हामीलाई चाहिएन यो क्लास ए चाहियो यो बी र यिनीहरू कुनै पनि चाहिएन यो सबै डिलिट गरिदिएँ मैले यो डिलिट गरेँ यो रेलहरू यो सबै ओके अब हामी फेरि एनालाइसिस गरौँ वार्निङहरू त आएको छ तर हामीसँग इरर छैन अब हामीले हेऱ्यौँ भने हामी के देख्न सक्छौँ त भन्दाखेरि यहाँ चाहिँ हाम्रो जुन 112वटा जेनेरेट भएको छ यो चाहिँ अब यहाँ जेनेरेट भएर बसेको छ 1 भनेको हाम्रो यो 1 भयो अब 2 3 4 भनेको चाहिँ जुन हाम्रो मुभिङ भेहिकलहरू भेहिकलको पोजिसन चेन्ज हुँदाखेरि जस्तै हामी प्रोसेसिङमा जाउँ अथवा प्रोसेसिङमा नजाउँ हामी मोडलिङमै जाउँ र मोडलिङमा गएर हामी यहाँ लोड हेर्न मिल्छ यो लोड भन्ने थिचेपछि लोड हेर्न मिल्छ जस्तै हाम्रो यो डेड लोड भनेर हामीले थिच्यो भने डेड लोड देख्छौँ त्यस्तै गरी सेकेन्ड नम्बरमा गयो भने भेहिकल यहाँ आयो बल्ल सुरुमा यो सेकेन्ड नम्बरमा गयो भने भेहिकल यहाँ आयो र यसलाई बिस्तारै 2 3 4 गर्दै भने चाहिँ भेहिकल अगाडि बढ्दै गयो त्यही अनुसारको लोडहरू पनि जेनेरेट हुँदै गयो ओके यो भइहाल्यो त्यस्तै गरी यो अब रियाक्सन भनौँ न त्यो मुभिङ भेहिकल हुँदाखेरि रियाक्सन कस्तो हुन्छ त्यो पनि हामी हेर्न सक्छौँ जस्तै पोस्ट प्रोसेसिङमा गएर नोड रियाक्सन यो चाहिँ रियाक्सन चाहिँ अब सपोर्टमा मात्र दिने कुरा भयो साइड नोड फोर्सेसहरू यसमा हेर्न मिल्दैन रहेछ यो भयो त्यस्तै गरी अब हामी यहाँ पोस्ट प्रोसेसिङमा हेर्न मिल्ने भनेको बेन्डिङ मोमेन्ट डायग्रामहरू भनेको त्यो बिमहरूलाई मात्र भयो जस्तै एक्जियल फोर्समा जाउँ अब एक्जियल फोर्समा अब तलपट्टिको टेन्सन भयो माथिपट्टिको उस भइहाल्यो कम्प्रेसर जस्तै नेगेटिभ यो टेन्सन भइहाल्यो जस्तै अब यो हामीले जब इन्क्रिज गर्दै जान्छौँ 2 3 ओके इन्क्रिज गर्दै जान्छ यो बढ्दै जान्छ अनि फेरि घट्दै जान्छ ओके यो रह्यो हाम्रो भनौँ न मोडलिङ गर्दाखेरिको स्ट्यान्डर्डको कुरा ओके अब यही चिजलाई भनौँ न हाम्रो यो डिफ्रेन्ट ग्रुपहरू बनाएका छौँ जस्तै सेलेक्ट बाई ग्रुप नेममा अब डिफ्रेन्ट ग्रुपहरू छ अब यो कसरी रिजल्ट्स निकाल्ने म त्योतिर जान्छु जस्तै यो पोस्ट प्रोसेसिङमा जाने पोस्ट प्रोसेसिङमा गएर हामी यो रिजल्ट्स भन्ने हुन्छ त्यस्तै गरी रिजल्ट्समा चाहिँ सेलेक्ट लोड केस भन्ने हुन्छ अब सेलेक्ट लोड केसमा गएर मानिलिउँ म यो डेड लोडहरू मात्र हेर्न चाहन्छु भने चाहिँ मैले यसलाई यता पठाइदिने सम्पूर्ण कुरालाई अथवा एकैचोटि सबैलाई पठाइदिने भयो एकैचोटि सबैलाई पठाइदिने र डेड लोडलाई मात्र सेलेक्टेडमा राख्ने र डेड लोडमा राख्ने डेड लोडलाई सेलेक्टेड राखेर अब म कसको फोर्स हेर्ने त नि फोर्सहरू जस्तै डेड लोड त लोड केस भइहाल्यो अब मेम्बर कुन चाहिँ मेम्बरको सबैको हेर्ने हो कि होइन ग्रुपको हेर्ने हो भने L1 L0 भन्ने ग्रुपलाई त्यो ग्रुपको मेम्बरहरूको फोर्सेसहरू मात्र आउने भयो त्यस्तै गरी हामीसँग डिफ्रेन्ट ग्रुपहरू छ त्यही भएर हामीले ग्रुपहरू बनाउनुको कारण त्यो हो जस्तै मानौँ L0 L1 भन्ने मेम्बरको मैले फोर्सहरू हेर्न चाहेँ अब इन्क्रिमेन्ट्स भनेको चाहिँ नम्बर अफ स्टेसन त्यो मेम्बरहरूलाई चाहिँ कति ठाउँमा काटेर अथवा कतिवटा सेक्सन्समा चाहिँ त्यसको भ्यालुहरू हेर्ने त नि अब जेनरली 12 13 गर्दा पनि हुन्छ बाई डिफल्ट चाहिँ 4 भएर आउँछ यसलाई हामी 12 13 गरौँ ओके त्यसै गरी एप्लाई गरौँ अब एप्लाई गरेपछि हामी पोस्ट प्रोसेसिङमा छौँ अब हामी बिममा जान्छौँ बिममा गएर जब हामी फोर्सेसमा जान्छौँ अब हामी के देख्छौँ त भन्दा यो टेबल देख्छौँ समरी टेबल अब यो अल टेबल र समरी अब अल टेबलमा के छ भन्दाखेरि हाम्रो यो L0 L1 भनेको 4वटा बिम हो त्यसैले यो 4वटा बिमको चाहिँ त्यो पार्टिकुलर लोड केसमा त्यो नोडमा कति फोर्सहरू आछ एफएक्स कति आछ एफवाई एफजेड एमएक्स भनेको टोर्सन हो अनि एमवाई एमजेड एम3 भनेको मेजर बेन्डिङ हो एमएक्स भनेको टोर्सन हो अब एफएक्स एक्जियल फोर्स हो भने एफवाई र एमजेड सेयर फोर्स हो ओके त्यस्तै गरी समरी यही चिजको समरी पनि हेर्न सक्छौँ अथवा अल हेर्न सक्छौँ अहिले केसमा 4वटा मात्र सेलेक्ट भयो नि L0 L1 यो दुईटा र यो त्यही भएर यहाँ 4वटा मेम्बरको फोर्स आयो ओके त्यस्तै गरी होइन म सेलेक्ट बाई अब मानिलिउँ सेलेक्ट बाई रिजल्ट्स बाई सेलेक्ट लोड केसमा जाने डेड लोडलाई हेर्ने र अब केसमा चाहिँ म अलिक ठुलो हेरौँ ठुलो भनेको ल क्रस कर्डरलाई हेरौँ क्रस कर्डरलाई हेऱ्यो भने हामी देख्न सक्छौँ यो सबै मेम्बरहरू भनेको जस्तै यहाँ अहिले यहाँ 4 आयो यहाँ किन 4 आयो भन्दाखेरि यो एमजेड भन्ने यहाँ अन भएको छ
यसलाई एमजेडलाई अफ गऱ्यो भने यो सफा भयो अहिले त्यो डायग्राम आएको भएर फोर भएको जस्तै अब यहाँ प्रत्येक 93 94 हामीले यहाँ सिलेक्ट गऱ्यो भने यहाँ तलपट्टि पनि यो मेम्बरहरू हाइलाइट भएर बसेको हुन्छ जस्तै यो 96 भन्ने मेम्बरलाई मैले सिलेक्ट गरेँ भने यो 96 हो यो 97 हो यो भनौँ न क्रस कर्डरहरू यो सम्पूर्ण मेम्बरहरू यसरी आउँछ र यतापट्टि समरी भनेर यसरी पनि आउँछ अब यो चिजलाई हामीले कपी गरेर एक्सेलमा लगेर अब के सेलेक्सन गर्नुपर्ने हो एक्सेल फोर्स लिनुपर्ने हो सेयर फोर्स लिनुपर्ने त्यो चाहिँ हामीले यसरी ग्रुपमा यो रिजल्ट्स बाई सिलेक्ट लोड केसमा गएर ग्रुप वाइज फोर्स यसरी निकाल्ने त्यो चिज एक्सेलमा लैजाने र एक्सेलमा लगेर समराइज गरेर चाहिँ डिजाइनमा जाने जस्तै यो कुरा रह्यो अब जस्तै यही चिज अब हामीले समराइज गरेर जब हामी डिजाइन गर्छौँ डिजाइनमा जाउँ ओके यो चाहिँ हाम्रो क्रस कर्डर ग्रुपको डिजाइन हो अब यसमा चाहिँ अब मेम्बरहरू 92 देखि 126 भन्ने चाहिँ क्रस कर्डरको ग्रुपको नम्बर हो अब यो नमिल्न नि सक्छ किनकि मोडेलिङ पछि फरक हुँदै जान्छ अब यसको लेन्थ भयो त्यस्तै गरी यसको सेक्सनहरू भयो त्यही अस्ति हामीले एक्सेलमा गरे जस्तै कुराहरू नै हुन् त्यस्तै गरी एरिया अफ यो भयो त्यसको मोमेन्ट अफ इनर्सिया क्यालकुलेसन सुरुमा त्यसपछि प्रोभाइडेड जेब भ्यालु चाहिँ चाहिने भन्दा धेरै छ रिक्वायर्ड भनेको एम बाई त्यो सिग्मा उसबाट हाम्रो जेडपी आयो त्यस्तै गरी प्रोभाइडेड भनेको चाहिँ यति छ धेरै छ त्यसैले ओके त्यस्तै गरी सियर स्ट्रेसको पनि पर्मिसिबलमा छ त्यस्तै गरी सियर कनेक्टर्स अब सियर कनेक्टर्स भनेको चाहिँ हाम्रो सियर फोर्समा चाहिँ भनौँ न त्यो च्यानल राख्ने कि अब अलि धेरै नै चाहिने हो भने आई सेक्सन नै राख्ने हो कि जस्तै जस्तै अहिले केसमा त अब यो आई सेक्सन राखेर हामीले डिजाइन गरेका छौँ ओके यो जुन यो सियर कनेक्टर छ यो चाहिँ कति स्पेसिङमा राख्ने यो जुन यो सुरुको फिगर यो कतिमा राख्ने भन्ने चाहिँ अब यो सियर फोर्स झिकेर त्यो हामीले चाहिँ के गरेछौँ त अहिले केसमा भन्दाखेरि यो आइएस यहाँ कहाँ छ होला यो आइएसएमसी एमसी 100 राखेर चाहिँ त्यसको चाहिँ स्पेसिङ कतिमा चाहिन्छ यो हामीले झिकेको छौँ ओके त्यस्तै गरी स्ट्रिङ्गर बिमहरूलाई पनि ग्रुप फोर्सेसहरू निकालेर सिमिलर टाइप अफ डिजाइन हो अब यहाँ चाहिँ यो धेरै सबैको लागि गरेको छ जस्तै यो L0 L1 भन्ने ग्रुपलाई पनि इन्डिभिजुअली गरेको छ त्यस्तै गरी यो सबै यो बटम कोड टप कोड ब्रेसिङहरू यो सबैलाई गरेको छ ओके यो गऱ्यौँ त्यस्तै गरी अब अर्को कुरा भनेको हाम्रो डिफ्लेक्सनको क्राइटेरिया चेक गर्ने त्यो चाहिँ अब हामीले नोडमा डिफ्लेक्सन निकाल्छौँ र नोडको डिफ्लेक्सन र हाम्रो स्पान बाई 800 जुन छ त्यो चाहिँ सबैलाई अल ओके छ त्यो डिफ्लेक्सन चेक जुन भनेको हाम्रो डिफ्लेक्सन 35 मिटरलाई 800 गरेको जुन यो लिमिटिङ भ्यालु र हाम्रो नोडमा आउने डिफ्लेक्सन यो पनि अल ओके भएपछि लास्टमा भनेको यो टेबल भइहाल्यो टेबलमा चाहिँ कुन कुन क्यापासिटी कति छ एक्चुअल फोर्स कति छ रेसियो कति छ यो त जस्ट हामीले राख्ने टेबल भयो डिजाइन साइज मेम्बरहरू ओके त्यसपछि यो डिजाइन अफ डेक स्ल्याब भनेको छ अब यो पनि भनिहालौँ यसमा आएपछि ओके यो चाहिँ अब वर्किङमा छ सबै त्यही भएर यसमा पनि हाम्रो त्यही अस्तिकै जस्तै कन्टिन्युटी फ्याक्टरहरू मल्टिप्लाई गर्ने M1 M2 के अरे M1 M2 झिक्ने म्युले मल्टिप्लाई गर्ने जुन अस्ति हामीले पिकार्स कर्वबाट गरेको थियौँ त्यहीबाट यहाँ पनि यो रिबारहरू लङ डिरेक्सनमा कति सर्ट डिरेक्सनमा कति रिबार राख्ने यो कुराहरू भयो यसमा पनि त्यसपछि भनेको एबुटमेन्टमा पनि त्यही अस्तिको जस्तै सिमिलर चिजमा गरिएको छ ओके आजको प्रेजेन्टेसन चाहिँ म यहीँ होल्ड गर्छु